नमस्कार नेपाल टिभी क्यानाडाको 23औं एपिसोडमा तपाईहरुलाई स्वागत छ र म छु तपाईहरुको साथ एन्जेला शेर्पा। नौ जनवरी 2016 शनिबारको दिन गुरुङहरूको संस्था तमुदी क्यानाडाले क्यानाडामा चौथो लोसार कार्यक्रम गरेको थियो। सो कार्यक्रममा विभिन्न संघ संस्थाका व्यक्तिहरूको उपस्थिति थियो। कार्यक्रममा जातीय वेशभूषाका साथै सांस्कृतिक कार्यक्रम प्रमुख आकर्षण थियो। ल्याम्बाले हाम्रो कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ। तपाई सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महानुभावहरू सबैलाई पुनः यस्तो लोसारको कार्यक्रममा स्वागत गर्दछु। के छ भने हामी चाहिँ अब धेरै भौतिक कुराहरू पछि पनि लाग्छ होइन, अब ठिक छ, तर कसो भनेदेखि चाहिँ यो अलिक आध्यात्मिक दिशातिर पनि अलिक सोच्नुपर्नेमा सोचेमा चाहिँ राम्रो हुँदो रहेछ। सायद हामी अब त्यो गर्न गइरहेका छौँ। त्यसर्थ अब हामीले चाहिँ अब भगवान र हाम्रा पितृहरू, किनकि हाम्रो यो गुरुङहरूमा र अन्य जातिहरूमा पनि जस्तो पितृलाई मान्ने चलन छ। अब हामी उहाँलाई सम्झने र उहाँसँग आशीर्वाद माग्ने सबै अब ठाउँमा उभिनु भएको छ। अब मैले चाहिँ यहाँ अब यो प्रार्थना लिड गर्छु, म पढ्छु, तर तपाईँहरू चाहिँ आफ्नो मनमा चाहिँ प्रार्थना गर्न होला। हस् त, अब लेट्स स्टार्ट प्रेइङ। हे परमात्मा, हे सर्वशक्तिमान, हे हाम्रा पितृहरू, आज हामी यहाँ तमु लोसार अर्थात् तमु नयाँ वर्ष प्रलो बाँदर वर्ग इयर अफ द मङ्की मनाउनका लागि भेला हुने सुअवसर प्रदान गरिदिनु भएकोमा हजुरहरूमा हाम्रो धन्यवाद चढाउँछौँ। यो कार्यक्रमको सुचारू रूपले सञ्चालन र सफल पारिदिनुहोस्। यस नयाँ वर्षमा विश्वका सम्पूर्ण मानव जातिमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धि प्रदान गरिदिनुहोस् भने हामी सम्पूर्ण तमुहरूको प्रार्थना सुनिदिनुहोस्। धन्यवाद डाक्टर हरि गुरुङज्यू। अब यसपछि हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि आफ्नो स्वागत मन्तव्य लिएर आउँदै हुनुहुन्छ दाजु नवराज गुरुङज्यू। फेरि पनि एउटा रिक्वेस्ट, तपाईँहरूको बच्चालाई आफैले नै राम्रोसँग केयर गरिदिनु होला, किनकि यहाँ फेरि कतै लड्न ठगिन सक्छ। त्यसैले कृपया बच्चाहरूलाई राम्रोसँग केयर गरिदिनु होला। धन्यवाद। नमस्कार। तमु गीत पोम त्यहाँ नेपालीले ले पल्टन पोम खाएँ भाषण छ, त्यहाँ चाहिँ तमु गीत पोम। सो तमु गीत सुरु खबर जम्मालाई स्वागत तपाईँ लत भिनिलाई यो एमसीजी छतबेरी पहिलो प्रथम नि यो जम्मन तुमेरी लु लो याई लु लाई यो क्यू बिमो यसरी सुन्नुहोस् है। लु लो याई, लु भनेको क्यू, क्यू भनेको भेडा, भेडाबाट जाँदैछ गयो, र प्र लो खै, प्र भनेको योगार अथवा अरूले होला तुम्यु पनि भन्छ, र बाँदर वर्ग आयो। त्यसैले सबै यो जम्मन जम्मन तमेरी प्रलोलाई स्वागत गरे। प्रलो खबै छु र कोही हुनुहुन्छ प्रलो होइन, बाँदर वर्ग कोही हुनुहुन्छ खबै हो, खबै आयो प्रलो सबैलाई जायो एक क्रिमु जम्मु प्रलो सौगात गरौँ। 12 वर्ष
노벨리고 사다그리 프라로 그니 가이세고 saya स्वागत गर्नु है आलुले मलाई तपाईँ So जम्मन तो मेरो प्रलहरूलाई स्वागत गरे र प्रलहरूलाई स्वागत लागेर तान खाएको तपाईलाई जुन स्वागत हो र आशीर्वाद हो र सुरुले यो आम्मै र चिम्मै नामलाई स्वागत गरे अब आम जुन हाम्रो आमा हो आमालाई स्वागत गरे र चिम्मै नाममै भन्नाले हाम्रो ठुलो थालु हाम्रो मान्यजन वर्गलाई हामी स्वागत गरौँ त्यसपछि हाम्रो सबै चुर्मुमै प्रेमै तान प्रेमै भनेको हाम्रो पाहुनाहरू यहाँ जो आउनु भएको छ पाहुनाहरू जम्मन प्रेमैलाई चाहिँ सुरु स्वागत हो प्रेमै खबु जस्तै म केही प्रेमै चुर्मुरो चन्द्र राई हो चन्द्र राई दाई हुनुहुन्छ आङ्गुरु शेर्पाज्यू र भाउजू हुनुहुन्छ हाम्रो अरू साथीहरू हुनुहुन्छ तेन्जीजी जिम्मीजी उत्तम मगाजु दाईको दाई भाउजू हुनुहुन्छ परशु राईजी सबै प्रेमै धेरै प्रेमै होला म सबैको नाम लिन सक्दिनँ सबै प्रेमैलाई जो तमुमै जो लोसार पर्वबाट जो चाडबाड सबैलाई स्वागत हो प्रेमै जतिलाई अरू चाहिँ जुन यो मौ भनेको हाम्रो ज्वाइँ साहबहरू पनि सबैलाई ठुलो स्वागत हो ज्वाइँहरू तमुमै ज्वाइँहरूले यहाँ हात उठाउँछ एकचोटि प्रेम मोहरूलाई चाहिँ विशेष स्वागत होलाई मात्रै भनेर भन्न फेरि चौलाई पनि भन्नु पर्यो तमुमा बुहारी भएर आएको भएकाहरू पनि हुनुहुन्छ ल चौहरूलाई पनि तमुमा चौ भएर आउनु भएकोहरू र हो भएर आएकोहरू सबैलाई विशेष स्वागत यो लोसारमा अनि अरू चाहिँ जम्मन थुम्मै रिमै फ्रेन्चमीमै युवा वर्ग फ्रेन्चमीमै भविष्यको कर्णधार फ्रेन्चमीलाई सबैलाई स्वागत अनि अरू कलमै नाममै हाम्रो सानो बालबच्चाहरूलाई पनि सबैलाई चुलो सारेर स्वागत अनि म यो माधव रावत खैमु उत्तम दाई आगे उत्तम मगाजुलाई स्वागत अनि डिजे लबर खैमु गणेश राई आगे उहाँलाई पनि स्वागत र हाम्रो टिभी खिम्ती नमु यो ईश्वर थापालाई पनि स्वागत र अरू जम्मन रिमै छमीमै भनेको चेलीबेटीहरू गोलौमै भने सोल्टीहरू गोलस्युमै सोल्टिनीहरू गोलस्युमालाई त घनै पनि स्वागत है र सबैजना यहाँ उपस्थित जुन जम्म तान खानु तपाईँ तमुमै र तमुमालाई माया लभ जम्मन प्रेमै जम्मलाई न लोसार स्वागत हो
Namaskar. First of all, I'd like to thank Uncle Hari Gurung and Uncle Navraj Gurung for giving me this wonderful opportunity. And before I even begin, oh my God, wow. You guys look so stunning in your cultural and traditional clothing tonight. Ladies, you're looking beautiful like angels, and gentlemen, you're looking handsome as heaven. संस्कृति अनुसार तिनीहरू सबै बादल वर्गको हुनेछ 2063 पौष भित्रमा जो पनि जति पनि पौष 15 गतेसम्म जो पनि जन्मिन्छ सम्पूर्ण बादल वर्गमा गनिने हुन्छ। त्यसैले यो जानकारीका साथै यसपछि हाम्रो तपाईहरुले टिकट किन्नु भएको छ। टिकट किनेर मात्रै होइन, कार्यक्रममा आएर मात्रै होइन, टिकटबाट नै केही प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले टिकट नहराइदिनु न र टिकटको पछाडि नम्बर राखेको छ, त्यसमा हामीले एउटा प्राइज राखेका छौँ, यसमा पुरस्कार राखेका छौँ। त्यसैले अब हामी यहाँ हाम्रो यो कार्यक्रम साथसाथै यो कार्यक्रम पनि अगाडि बढाउन गइरहेका छौँ। यो प्राइज यो राफल ड्रा भनेको तपाईँ हामी सम्पूर्णले टिकट लिएर जो मान्छे भित्र आउनु भएको छ, यस कार्यक्रमलाई सफल बनाउनु भएको छ, उहाँहरूको टिकटको पछाडि नम्बर छ, त्यो नम्बर अनुसार हामीले राफल ड्रा गर्न गइरहेका छौँ। त्यसैले तपाईहरुको टिकट नहराइदिनु न अनुरोध गर्दछु।
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सोलिसिटर र नोटरी पब्लिक हुँ। मैले इमिग्रेसन, रिफ्युजी म्याटर्स, फ्यामिली ल, रियल एस्टेट र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 4169179571 मा सम्पर्क गर्न सक्नुहुनेछ। Kunja Sharma and Associates, licensed trustees for proposals on bankruptcies. Avoid bankruptcy. Stop calls from your creditors. Stop interest and penalties. Stop garnishment even from CRA. We are Kunja Sharma and Associates. नमस्कार, म कृष्ण तिमसिना, लाइसेन्स रियल इस्टेट एजेन्ट। मेरा सेवाहरू यस प्रकार छन्: रेसिडेन्सियल, कमर्सियल, इन्भेस्टमेन्ट, बिजनेस बाइङ एन्ड सेलिङ। नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले 3वटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 4169245787, गणेश खत्री 4164490404 मा सम्पर्क गर्न सक्नुहुनेछ। नम्बरी सुनेको भुलकी ढुङ्गी किनिदिउला, नम्बरी सुनेको भुलकी ढुङ्गी किनिदिउला, मनभित्र तिमीलाई सधैँ सधैँ सजेर राखुला, मनभित्र तिमीलाई सधैँ सधैँ सजेर राखुला, तिम्रो त्यो मुहारमा खुसीको मुस्कान दिउला, नम्बरी सुनेको भुलकी ढुङ्गी किनिदिउला। हेर्ने त्यो गाजलो आँखले, मिठो बोली बोल्ने त्यो लाली उठेले, लुकीछिपी हेर्ने त्यो गाजलो आँखले, मिठो बोली बोल्ने त्यो लाली उठेले, मोहनी लाग्यो मलाई तिम्रो त्यो चञ्चले बानी, तिम्रो त्यो चञ्चले बानी, नम्बरी सुनेको भुलकी ढुङ्गी किनिदिउला। लचकी हेर्ने त्यो बारुले कम्बर, तिमीलाई भगाइलाने मनको रहर, लचकी हेर्ने त्यो बारुले। हस्त दर्शकबिन, आजलाई यति नै। नेपाल टिभी क्यानाडाको सम्पूर्ण टिम लगायत म एन्जेला शेर्पालाई पनि बिदा दिनुहोस्। नमस्कार। नम्बरी सुनेको भुलकी ढुङ्गी किनिदिउला, नम्बरी सुनेको भुलकी ढुङ्गी किनिदिउला, मनभित्र तिमीलाई सधैँ सधैँ सजेर राखुला, मनभित्र तिमीलाई सधैँ सधैँ सजेर राखुला, तिम्रो त्यो मुहारमा खुसीको मुस्कान दिउला।